नमस्ते साथीहरु, आज म तपाईहरुलाई ब्याकग्राउन्ड अडियो एडिटिङ गर्नको लागि, ब्याकग्राउन्ड नोइजलाई रिमुभ गर्नको लागि अथवा तपाईहरुले चाहिँ अडियोहरुलाई चाहिँ मर्ज गर्न, म्युजिकहरुलाई चाहिँ मर्ज गरेर चाहिँ त्यहाँ त्यो म्युजिकलाई मिक्स गर्नको लागि एकदमै हेल्पफुल खालको सफ्टवेयर लिएर आएको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। त्यो सफ्टवेयर चाहिँ Audacity हो। Audacity तपाईहरु सर्वप्रथम त्यो सफ्टवेयरलाई इन्स्टल गर्नको लागि पहिला क्रोम खोल्नुस्। क्रोम खोलिसकेपछि Audacity डाउनलोड भनेर सर्च गर्नुस्। Audacity डाउनलोड भनेर सर्च गरिसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ audacity.org को अफिसियल साइट हो। अफिसियल साइटमा क्लिक गर्नुस्। अफिसियल साइटमा क्लिक गरिसकेपछि यदि तपाईको म्याक हो भने म्याकको लागि डाउनलोड गर्नुस्। लिनक्सको लागि मेरो विन्डो हो, त्यही भएर म Audacity को विन्डोमा क्लिक गर्छु। तपाईले जिप पनि इन्स्टल गर्न सक्नुहुन्छ, तर म इन्स्टलरमा रिकमेन्ड गर्छु। त्यसपछि तपाईले विन्डो इन्स्टलर डाउनलोड गर्नुस्। मेरोमा अलरेडी डाउनलोड भइसकेको छ, त्यही भएर म यसलाई डाउनलोड गर्दिन। तपाईले यहाँ देख्न सक्नुहुन्छ 2.3.1 अलरेडी डाउनलोड गरिसकेको छु। अब म तपाईहरुलाई चाहिँ इन्स्टल गरेर देखाउँछु। मेरो Audacity डाउनलोड भन्ने अप्सनमा डाउनलोड भएको छ। यहाँ देख्न सक्नुहुन्छ Audacity Win 2.3.1 यो लेटेस्ट भर्जन हो। यसमा डबल क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस गर्नुस्। इङ्ग्लिश ल्याङ्ग्वेज सिलेक्ट गर्नुस्। नेक्स्ट गर्नुस्। यो इन्स्टल हुने फोल्डर हालिदिनुस् डिफल्ट नै। यसलाई सफ्टवेयर क्लिक गर्नुस्। इन्स्टल क्लिक गर्नुस्। इन्स्टल हुँदैछ। थोरै समयमा इन्स्टल भइहाल्छ नि। त्यसपछि तपाईले इन्स्टल भइसकेपछि आफ्नो अडियोको लागि सम्पूर्ण खालको एडिटिङहरु यसबाट गर्न सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ। देखिरहनु सबै युट्युबरहरुदेखि लिएर म्युजिक प्रोडक्सनमा पनि यो एप्लिकेसन युज भएको म भेटेको छु। यसको टर्म्स एन्ड कन्डिसन सेटअपहरु हो। नेक्स्ट गर्न सक्नुहुन्छ। Audacity लन्च गर्नुस्। तपाईले विन्डो देख्न सक्नुहुन्छ Audacity खुलिरहेको छ। के गर्नुस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ Audacity को मुख्य विन्डो हो। यही बसेर तपाईले आफ्नो सम्पूर्ण कामहरु चाहिँ गर्नुहुन्छ। यो भिडियोमा चाहिँ म यसको डाउनलोड इन्स्टलमा चाहिँ अर्को भिडियोमा चाहिँ म कसरी अडियोलाई एडिट गर्ने भनेर देखाउँछु। थ्यांक यू फर वाचिङ। Don't forget to subscribe my channel. Bye.